नमस्ते एकेनोल च्यानलमा स्वागत छ यहाँहरूलाई म सुकुमार शाह र आज पनि हामी इयर एन्ड एनालिसिस गत वर्ष सन् 2020 को चाहिँ जुन भर्खरै इयर एन्ड समाप्ति भएको छ र अहिले हामी 2021 को सुरुवातमा छौँ र हामी इयर एन्ड एनालिसिसमा आज विशेष फोकस रहनेछ र ओभरअल आजको एनालिसिस चाहिँ सर्ट टर्म बेसिस भन्दा पनि बेसी हामी चाहिँ मिड टर्म र लङ टर्म बेसिसमा ओभरअल नेप्सेको मुभ चाहिँ कतातिर गइराखेको छ र विगतमा यसले के कस्तो चाहिँ प्याटर्नहरू रिपिट गरेको थियो र आउने समयमा के सम्भावना रहन सक्छ यो विषयमा आज हामी चाहिँ बेसी फोकस गर्नेछौँ र त्यही भएर आजको भिडियोलाई विशेष गरी ध्यान दिएर र राम्रोसँग पुरा हेर्न नछुटाउनु होला तर हामी एनालिसिस जानु पूर्व सदा चाहिँ सेयर कारोबार सम्बन्धी डिस्क्लेमरमा प्रवेश गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र यहाँलाई एउटा सानो जानकारी छ, हामी जनवरी 16 र 17मा यो सन् 2021 को पहिलो ट्रेडलाइको लाइभ जुम ट्रेडिङ सञ्चालन गर्न गइराखेका छौँ र जुन ट्रेडिङमा विशेष गरी 6वटा ट्रेडिङ मोडेलहरू जो प्रोफेसनली सक्सेसफुल बन्नको लागि चाहिँ अत्यावश्यक छ। यहाँ चाहिँ थ्योरिटिकल भन्दा बेसी प्र्याक्टिकल मोडेलहरू तपाईँहरूलाई चाहिँ दिइन्छ यो ट्रेडिङमा र सरसर्ती पहिलो मोडलमा हाम्रो सेक्टर अफ प्रो ट्रेडर्स जो प्रोफेसनल ट्रेडरहरू सक्सेसफुली ट्रेड गरिरहनु भएको छ उहाँहरूको चाहिँ विशेष राजहरू के हुन्छ त्यो विषयमा जानकारी रहनेछ यो मोडलमा। त्यसै गरी दोस्रोमा इम्पोर्टेन्ट पार्ट 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स। विशेष गरी हामीले चाहिँ सेयर बजारमा कुन कुन एरियामा खरिद गर्दा र कुन कुन एरियामा बिक्री गर्दा बढीभन्दा बढी मुनाफा गर्न सकिन्छ त्यो पार्ट चाहिँ 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्सले कभर गर्छ भने त्यसरी की प्राइस एक्सन ती 7 प्रकारको सपोर्ट एरियामा मार्केट आइसके पश्चात हामीले अझै के कुरालाई वेट गर्दा बेटर हुन्छ अर्थात् कहिले बाई गर्न उचित हुन्छ वा एउटा सर्टेन रेजिस्टेन्स लेभलमा मार्केट पुगिसके पश्चात कहिले सेल गर्दा बेटर हुन्छ यो पार्ट की प्राइस एक्सनले कभर गर्छ। र त्यसै गरी हमेसा मार्केट चाहिँ ट्रेडेबल हुँदैन, कुनै कुनै बेला हामी चाहिँ ट्रेड नगर्न पर्ने कन्डिसन पनि बन्छ मार्केटमा, जुन कुरा चाहिँ ट्रेन्ड एनालिसिस ले यो कुरा कभर गर्छ कि हामीले कहिले ट्रेड गर्ने र कहिले ट्रेड नगर्ने भन्ने विषयमा। त्यसरी विशेष गरी हामी जब ट्रेड गरिसक्छौँ र हामी बाइ द वे सोचेस्तो भएन र लस भयो भने थोरै लसबाट हामी कसरी बाहिर निस्कने र यदि हामीले सोचेस्तो भइरहेछ भने र अधिकतमभन्दा अधिकतम मुनाफा हामीले कसरी चाहिँ गेन गर्ने भन्ने विषयमा ट्रेडिङ सिस्टमले कभर गर्छ। र सँगसँगै फाइनली हामी चाहिँ विनिङ ट्रेडिङ स्ट्राटेजी डेभलप गर्छौँ जसले चाहिँ हामीलाई एउटा सक्सेसफुल ट्रेडर बन्नको लागि चाहिँ मद्दत पुर्याउँछ र यो 6 प्रकारको ट्रेडिङ मोडलहरू कभर हुनेछ र जनवरी 16 र 17 शनिबार र आइतबारको दिन रहेको छ। र यदि तपाईँहरू ट्रेड लाइक प्रो लाइभ लिन इच्छुक हुनुहुन्छ भने दिएको डिस्क्रिप्सनमा को फर्म फिलअप गर्न चाहिँ नछुटाउनु होला। र अब भने हामी एयर इन्ड एनालिसिसतिर अगाडि बढ्छौँ। सबभन्दा पहिला यहाँलाई हामी नेप्सेल चाहिँ कसरी मुभ गरिराखेको छ ओभरअल एउटा लङ टर्म होराइजनबाट हेरौँ कि करिब करिब हामीसँग सन् 1997 देखिको चाहिँ डाटा छ यो एभाइलेबल चार्टमा र सुरुवाती चरणदेखि नेप्सेलले चाहिँ पहिलो हाई सन् 2000 नोभेम्बर 1 तारिकका दिन चाहिँ पहिलो हाई आफ्नो लाइफ टाइम हाई बनाएको थियो। त्यसै गरी तत्पश्चात नेप्सेलले चाहिँ त्यसको 4 वर्षपछि सन् 2004 अप्रिल 1 तारिकको दिन भने बटम लागेको थियो जुन यो प्रिभियस हाई थियो सन् 2000 नोभेम्बर 1 को हाई थियो। त्यहाँदेखि करेक्सनमा आउने क्रममा अप्रिल 1 2004 मा बटम लागेको थियो। यसले करिब करिब 1247 दिनको यात्रा तय गरेको थियो, बिचमा कभर गरेको थियो र 41 महिना चान्चुन चाहिँ यसले चाहिँ कन्ज्युम गरेको थियो बिचमा। तत्पश्चात सन् 2004 अप्रिल 1 तारिकबाट बढ्न सुरु गरेको मार्केटको दोस्रो बुल साइकल भने सन् 2008 को अगस्त 3 तारिकका दिन चाहिँ कम्प्लिट भएको थियो र यो बुल यात्रा 52 महिनाको थियो। यो जुन दोस्रो बुल यात्रा थियो र यसमा चाहिँ करिब करिब 1585 दिन चाहिँ कन्ज्युम गरेको थियो नेप्सेलले। तत्पश्चात फेरि बियरी साइकल सुरु भएको थियो र बियरी साइकल चाहिँ अगस्त 3 2008 मा चाहिँ टप लगाइसके पश्चात फेरि मार्केटले मार्च 1 तारिक 2012 मा चाहिँ बटम लागेको थियो र यो बटम लाउने क्रममा यो बेरिस साइकल भने नेप्सेल चाहिँ 43 महिना करिब करिब टाइम कन्ज्युम गरेको थियो। 1306 दिनको यात्रा थियो यसको बेरिस यात्रा। तत्पश्चातको बुलिस यात्रा नेप्सेको चाहिँ सुरु भएको थियो 1 मार्च 2012 देखि आएर
3 जुलाई 2016 मा यसले अर्को टप लागेको थियो जुन 1888 को टप थियो। यो चाहिँ 51 महिनाको यात्रा थियो र 1554 दिन कन्ज्युम गरेको थियो नेप्सेले बीचमा। तत्पश्चात नेप्से फेरि करेक्सनमा गएको थियो र करेक्सनमा जाने क्रममा 3 जुलाई 2016 मा टप लगाइसके पश्चात 3 नोभेम्बर 2019 मा नेप्सेले चाहिँ अर्को बटम क्रिएट गरेको थियो र यो मुभ भने 40 हप्ताको थियो नेप्सेको र यहाँ चाहिँ 1218 दिन चाहिँ कन्ज्युम गरेको थियो र तत्पश्चात अहिले फेरि हामी चाहिँ अर्को बुलिस मुभमा छौँ र अहिलेसम्मको हामी सरस्वती एउटा टेन्टेटिभ एभरेज निकाल्दा जुन प्रिभियस बुल साइकलहरूमा नेप्से चाहिँ करिब करिब 15 महिना प्लस 1500 दिन प्लसको यात्रा चाहिँ गरेको छ। पछिल्लो प्रिभियस दुईवटा हामी बुल साइकल हेर्छौँ भने पहिलो बुल साइकलमा जुन अप्रिल 1 2004 देखि अगस्त 3 2008 सम्मको यात्रा थियो, यहाँ चाहिँ 1585 दिनको यात्रा थियो भने पछिल्लो बुल साइकल जुन चाहिँ 1 मार्च 2012 देखि सुरु भएर 3 जुलाई 2016 मा कम्प्लिट भएको थियो, यो चाहिँ 1554 दिनको थियो र करिब करिब 1500 प्लसको जुन चाहिँ बुल साइकलको नेप्सेको चाहिँ ट्रेन्ड देखिन्छ र त्यसरी बियरिस मुभमा करिब करिब 1200-1300 को दिनको जुन एउटा यात्रा देखिन्छ नेप्सेको प्रिभियस 5 वटा यदि हामी साइकलको एनालिसिस गर्छौँ भने त आउने जुन बुल साइकल छ करिब करिब 1500 प्लस दिनको चाहिँ यो रहन सक्छ। यो चाहिँ एउटा सम्भावनाको कुरा भयो र टेक्निकल एनालिसिसमा कुनै पनि कुरा ग्यारेन्टेड चाहिँ हुँदैन, यो कुरा यहाँहरूले बुझ्न जरुरी छ। र प्रोबेबिलिटीको कुरा के हो त भन्दा अब आउने बुल साइकल करिब करिब 1500 प्लस दिनको रहन्छ भन्ने कुरा चाहिँ हामी जुन टेक्निकल एनालिसिसमा हमेसा एउटा कुरा चाहिँ रिपिट हुने गर्छ, यसले चाहिँ पास्ट प्याटर्नहरू अर्थात् हिस्ट्रीहरू चाहिँ रिपिट गर्ने गर्छ, चाहे त्यो टाइम साइकलको कुरामा होस् चाहे प्राइस प्याटर्नको कुरामा होस्। र यसरी हामीले टाइम वाइज हेर्ने हो भने नेप्सेले अबको यात्रा थप हामी करिब करिब 1 वर्ष 12 महिनाको यात्राले तय गरिसकेको छ अलरेडी र अझै हामी 3 वर्ष चाहन्छौँ फर्दर बुल साइकलमा अगाडि जान सक्छौँ। एउटा टाइम साइकलबाट हेर्दा यो स्थिति छ भने सँगसँगै यदि हामी प्राइस लेभलबाट हेर्छौँ भने नेप्सेको चाहिँ पहिलो बुल साइकलमा नेप्सेले 545 को हाई लगाएको थियो, तत्पश्चात करेक्सनमा आएर 195 मा यसले बटम क्रिएट गरेको थियो भने तत्पश्चात दोस्रो बुल साइकल 1175 को थियो यसको र तत्पश्चात यसले 175 बाट 298 सम्म करेक्सनमा आएको थियो नेप्से। तत्पश्चात 298 बाट बढ्न सुरु गरेर 1888 को हाई बनाएको थियो भने 1888 को हाईबाट करेक्सनमा आएर 1102 मा फेरि बटम लगाएको थियो र अहिले 1102 बाट माथि आउने क्रममा छ र भर्खरै तपाईहरुको स्क्रिनमा यसले देखिरहनु भएको छ। यतिखेर नेप्से लाइभ मार्केटमा छ र 2236 मा रनिङ छ यतिखेर र फर्दर चाहिँ हाईतिर यो जाने कुरामा दुई मत छैन। र यसरी सरसर्ती प्राइस एंगलबाट हामीले हेरिसके पश्चात र एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने यहाँलाई चाहिँ जानकारी दिन पर्दा हमेशा यहाँहरूले धेरैले सुन्न जान्नु भएको होला फिबोनाची रेशियोहरू जो हाम्रो प्रकृतिको हाम्रो वरिपरि जतासुकै देखिन्छ। फिबोनाची सिरिजमा हाम्रो चाहिँ प्रकृति चल्दै गर्छ, त्यो ग्यालेक्सीको स्ट्रक्चरदेखि लिएर समुद्रमा आउने ज्वारभाटाहरूको स्ट्रक्चरदेखि लिएर विभिन्न फलफुलका तपाईको चाहिँ पत्रहरूदेखि लिएर तिनीहरूको ब्राउडदेखि लिएर इभन हाम्रो बडीको स्ट्रक्चरहरू सबैतिर हामी चाहिँ फिबोनाची देख्न सक्छौँ। यो चाहिँ एउटा फिबोनाची सिरिज चाहिँ नेचुरल म्याथ हो र अचम्मको कुरा पुँजी बजारमा फिबोनाची रेशियोले नोइङली अननोइङली पर्फेक्टली काम गरिराखेका हुन्छन् र नेप्सेको परिवेशमा हामी यदि फिबोनाची एंगलबाट हेर्छौँ भने नेप्सेले पनि इन्ट्रेस्टिङली फिबोनाचीलाई चाहिँ फलो गरेको देखिन्छ। पहिलो बुल साइकल जुन थियो, पहिलो बुल साइकल जुन करिब करिब 155 को 150 को एभरेजबाट सुरु भएर यसले चाहिँ 545 को यात्रा तय गरिसके पश्चात 195 सम्मको जुन करेक्सन गरेको थियो, यो तीनवटा पोइन्टलाई यदि हामी जोड्दा फिबोनाची एक्सटेन्सन टुल यदि हामी प्रयोग गर्छौँ भने यो तीनवटा बेसको पहिलो बुल साइकलमा नेप्सेको चाहिँ बाट दोस्रो बुल साइकल जाँदा पहिलो बुल साइकलको चाहिँ करिब करिब 2.618 एक्सटेन्सन भएको थियो नेप्से चाहिँ जुन जसको भ्यालु 1183 छ भने यतिखेर नेप्सेले चाहिँ 1175 को हाई बनाएको थियो, केही अङ्कको मात्र डिफरेन्स छ। यसरी चाहिँ एउटा टेन्टेटिभ टार्गेट एरिया चाहिँ यसले हिट गरेको थियो, फिबो टार्गेट हिट गरेको थियो दोस्रो बुल साइकलमा पहिलो बुल साइकलको कम्पेरिजन यदि हामी लिन्छौँ भने। फेरि पनि यहाँहरू ध्यान दिनु होला, यदि यहाँहरू चाहिँ फिबोनाची एक्सटेन्सन टुल चाहिँ ड्र गर्न यहाँहरूलाई चाहिँ कन्फ्युजन छ भने म यो पहिलो बुल साइकलमा फेरि रिड्र गरेर देखाउँछु, यहाँहरूले ध्यान दिनु होला कि यसरी हामीले चाहिँ हामीसँग तीनवटा मुभ हुन जरुरी छ।
एउटा चाहिँ स्टार्टिङ पोइन्ट, त्यहाँदेखि कतिसम्म हाई गयो र फर्दर कतिसम्म करेक्सनमा आयो। र यसरी हामीसँग 3वटा पोइन्ट छ भने सपोज यो सुरुवाती लेभल चाहिँ नेप्से 1150 को रेन्जबाट माथि बढेको थियो, तत्पश्चात यसले 545 हाई बनाएको थियो भने 545 देखि 195 सम्मको जुन यसले चाहिँ यात्रा तय गरेको थियो, यो 3वटा बेसमा फर्दर मुभ कति बनाउन सक्छ भन्ने कुरा हामी चाहिँ केही बटम लागिसकेपछि नै अनुमान गर्न सकिन्छ फिबोनाची प्रोजेक्सन टुलको आधारमा। र त्यसको लागि यहाँले चाहिँ यदि यहाँहरू चाहिँ फिबोनाची टुल आफै प्लट गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यहाँ गएर यो विभिन्न किसिमको चाहिँ यहाँ के अरे टुलहरू छ र त्यसमा हामीले विशेष गरी चाहिँ ट्रेन्ड बेस्ड फिब टाइम भन्ने यहाँ टुल छ। यहाँ चाहिँ हजुरहरूले क्लिक गर्नु के अरे ट्रेन्ड बेस्ड फिब एक्सटेन्सन भन्ने टुल छ, यसमा चाहिँ यहाँले क्लिक गर्नुभयो भने अनि त्यहाँदेखि चाहिँ तपाईँले कर्सर ल्याएर सबभन्दा पहिला सुरुवात कहाँबाट भएको थियो, पहिलो कर्सर हामीले चाहिँ त्यो लेभलमा राख्नुपर्छ। 150 को रेन्जबाट सुरु भएको थियो र यसले त्यतिखेर 545 को हाई जुन बनाएको थियो, हामीले चाहिँ त्यहाँनिर दोस्रो कर्सर राख्यौँ भने त्यहाँदेखि फेरि यसले चाहिँ सपोर्ट बनाउने क्रममा 195 को रेन्जको जुन सपोर्ट बनाएको थियो, यहाँ चाहिँ यसरी हामीले कर्सर राख्यौँ भने यसको चाहिँ अटोमेटिक लाइन ड्र हुन्छ र जुन लाइनको भ्यालु चाहिँ यदि हामी माथि हेर्छौँ भने देखिराखेको छ। र यसलाई हामीले चाहिँ फर्दर लम्ब्याउने हो भने यसरी देख्न सकिन्छ। जुन 195 को बटम लागेको थियो हामीले त्यहाँ राख्दा चाहिँ करिब करिब 1216 को रेन्ज देखिन्छ भने यसले चाहिँ 1175 को टार्गेट हिट गरेको थियो। र यहाँ यो बिचमा यसले चाहिँ जुन 2.618 को के अरे फिबोनाची लेभल हो त्यो पार गर्न पूर्व चाहिँ दुईवटा इम्पोर्टेन्ट रेसियोहरू चाहिँ टार्गेट अलरेडी हिट गरेको थियो। विशेष गरी एक्सटेन्सनमा धेरैभन्दा धेरै युज गरिने रेसियो भनेको चाहिँ 100% अनि त्यसै गरी 1.618 र 2.618 त्यसै गरी 3.618 चाहिँ लिने गरिन्छ। र यसले अलरेडी फिबोनाची एक्सटेन्सन 100% त्यसै गरी 1.618 रेसियो हुँदै पहिलो बुल साइकलबाट दोस्रो बुल साइकलमा पहिलो बुल साइकलको 2.618 रेसियो चाहिँ हिट गरेको थियो। करिब करिब त्यसको आसपासमा यो पुगेको थियो भने तत्पश्चात त्योभन्दा पछि यदि हामी हेर्छौँ भने दोस्रो बुल साइकल जुन चाहिँ 195बाट सुरु भएर 1175 पुगेको थियो र 195 देखि 1175 पुग्ने क्रममा त्यहाँदेखि यो चाहिँ करेक्सन भएर 298 मा आइसके पश्चात कि यो यही 298 मा करिब करिब बटम लगाइसके पश्चात हामी अनुमान गर्न सक्थ्यौं कि नेप्से कहाँसम्म पुग्न सक्छ भन्ने कुरा। जस्तो यसको लागि हामीले चाहिँ पहिलो कर्सर 195 को रेन्जमा राख्यौं, त्यहाँदेखि चाहिँ 1175 को रेन्जमा चाहिँ यसले हाई बनाएको थियो भने त्यसै गरी चाहिँ यसले 298 को रेन्जमा यतिखेर बटम लागेको थियो। यसरी हामी राख्छौं भने त्यहाँदेखि चाहिँ हामी दोस्रो बुल साइकलको डाटा हेर्न सक्छौं, जुन डाटा चाहिँ अलरेडी हामीसँग अवेलेबल छ कि यतिखेर यसले चाहिँ फिबोनाची 1.618 एक्सटेन्सन को टार्गेट हिट गरेको थियो। करिब करिब त्यतिखेर चाहिँ 1890 को रेन्जमा चाहिँ फिबोनाची टार्गेट थियो 1.618 को भने 1888 सम्मको यात्रा नेप्सेले तय गरेको थियो। अलरेडी यसले चाहिँ यो बिचमा विभिन्न टार्गेटहरुमा बेसी चाहिँ एक्सटेन्सनमा लिइने 100% जुन थियो जो चाहिँ 1281 को रेन्जमा थियो त्यसलाई इजिली एचिभ गरिसके पश्चात यसले चाहिँ अल्टिमेटली हाई बनाउने क्रममा त्यतिखेर माथि जाँदै गर्दा 1.618 एक्सटेन्सन भएको थियो फिबोनाची दोस्रो बुल साइकलको कम्पेरिजनमा। तेस्रो बुल साइकल हामीले लिँदैछौँ र यो चाहिँ 1892 को रेन्जमा छ भने 1888 सम्मको यात्रा तय गरेको थियो। र यसरी हामीले हेरिसके पश्चात कि अब सवाल आउँछ कि अब चाहिँ नेप्से कहाँसम्म जान सक्ला त त्यसो भए भने अब हामी जुन चाहिँ दोस्रो बुल साइकल अहिले तेस्रो र चौथो बुल साइकलमा हामी यतिखेर स्टार्टिङ फेजमा छौँ र यसको लागि अब हामीले चाहिँ रेसियो फिबोनाची एक्सटेन्सन टुल तान्दा 298 बाट हामी सुरुवात गरेर जुन चाहिँ प्रिभियस बुल साइकल थियो त्यो चाहिँ 298 बाट सुरु भएको थियो, त्यसैगरी 1888 सम्मको हाई तय गरेको थियो भने यसले 1102 मा बटम लागेको थियो। अब हामी तीनवटा पोइन्टको चाहिँ बेसिसमा यहाँबाट फिबोनाची एक्सटेन्सन टुल लिएर पहिलोचोटि हामीले 298 मा क्लिक गर्छौं, त्यहाँदेखि 1888 मा क्लिक गर्छौं र त्यहाँदेखि 1102 मा क्लिक गर्छौं भने अब नेप्सेको चाहिँ पहिलो एटलिस्ट टार्गेट भनेको 100% टार्गेट रहन्छ एक्सटेन्सन बेसिसमा र त्यो 100% टार्गेट कहाँ छ हामी हेर्दै जाने हो भने हामीले चार्टलाई चाहिँ कि ड्रप डाउन गर्न पर्ने हुन्छ र ड्रप डाउन गरेर हेर्दा यसको चाहिँ यहाँले देख्न सक्नुहुन्छ कि 100% टार्गेट 2600 को रेन्जमा छ नेप्सेको चाहिँ
जुन चाहिँ 2684 चान्चुन देखिन्छ कि यदि 100% मात्रै एक्सटेन्सन हुन्छ जुन 298 देखि 1888 को बुल मुभ बनाएको थियो प्रिभियस बुल मुभ त्यसको कम्पेरिजनमा अहिलेको बुल मुभ चाहिँ 100% मात्रै एक्सटेन्सन हुन्छ भने पनि नेप्सेको चाहिँ टार्गेट जुन मिड टर्म टार्गेट हुन सक्छ त्यो चाहिँ 2684 को आसपास देखिन्छ र त्यसै गरी यसले फर्दर प्रिभियस बुल साइकल जस्तै 1.618 को लेभल एक्सटेन्सन हुन्छ भने हामी हेर्न सक्छौँ नेप्सेको लङ टर्म दोस्रो टार्गेट चाहिँ देखिन्छ यदि यो 1.618 को रेसियो मात्र एक्सटेन्सन हुन्छ भने 3668 को हामी चाहिँ लेभल देख्न सक्छौँ अर्थात् 3600 प्लस को हामी चाहिँ टार्गेट देख्न सक्छौँ लङ टर्म टार्गेट र यो एक्सट्रिम बुलिस साइकल बन्छ र एक्सपोनेन्शियल मुभको साथ अगाडि बढ्छ भने अर्को एउटा सम्भावित फिबोनाची रेसियो हुने गर्छ जुन दोस्रो बुल साइकलमा हामीले देखेका थियौँ कि दोस्रो बुल साइकलमा नेप्से चाहिँ करिब करिब 2.618 एक्सटेन्सन लेभलसम्म पुगेको थियो र यदि त्यसो हो भने यो चाहिँ नेप्से 5000 प्लसको रेन्जमा जसको भ्यालु यदि प्रिभियस बुल साइकल जुन 298 देखि 1888 को यो रेन्ज थियो त्यसको यदि अहिलेको बुल मुभ 2.618 रेसियो एक्सटेन्सन हुन्छ भने 5260 को लेभल छ यदि 1.618 एक्सटेन्सन हुन्छ भने 3668 को रेन्जमा छ र यदि 100% मात्रै पनि यो एक्सटेन्सन हुन्छ भने 2684 को रेन्ज देखिन्छ जुन चाहिँ करिब करिब नजिक मार्केट त्यसको पुगिसकेको स्थिति छ र यसरी फिबोनाचीले जुन प्रिभियसली मार्केटमा यो ग्लोबल मार्केटमा कहीँ कतै पनि हामी हेर्छौँ भने फिबोनाचीले पर्फेक्टली काम गरेको देखिन्छ र हाम्रै नेप्सेको सालमा पनि हामीले प्रिभियसली पनि हेर्यौँ कि पहिलो बुल साइकलको कम्पेरिजनमा दोस्रो बुल साइकल 2.618 एक्सटेन्सन भएको थियो भने दोस्रो बुल साइकलको कम्पेरिजनमा तेस्रो बुल साइकल चाहिँ 1.618 फिबोनाची एक्सटेन्सन भएको थियो र अब सवाल आउँछ कि तेस्रो बुल साइकलको कम्पेरिजनमा चौथो बुल साइकल कति एक्सटेन्सन हुन्छ र एटलिस्ट पनि 100% मात्र हुन्छ भने पनि यसको चाहिँ टार्गेट छ अघि नै पनि हामीले हेर्यौँ कि 2684 करिब करिब 2627 को रेन्जमा यसको पहिलो टार्गेट छ र यो चाहिँ एक्सपोनेन्शियल्ली माथि जान्छ एक्सट्रिम बुलिस भएर जान्छ भने अर्को टार्गेट यसको देखिन्छ 3600 को रेन्जमा र अहिले जुन किसिमले मार्केट बढिराखेको छ यो चाहिँ हामीलाई यतिखेर यो चाहिँ अकल्पनीय जस्तै पनि लाग्न सक्छ यहाँलाई विश्वास नलाग्न पनि सक्छ तर जब बुल साइकल यसले चाहिँ करिब करिब जुन 1500 प्लस दिनको यात्रा तय गरेर यो चाहिँ अगाडि जान्छ त्यो चाहिँ इसिबीले अहिलेसम्मको यदि टेक्निकल एनालिसिसको एउटा ब्युटी भनेको मार्केटले जहिले पनि हिस्ट्री रिपिट गर्ने गर्छ र हामी कुनै पनि मार्केटमा फिबोनाची लेभललाई हेर्छौँ भने पर्फेक्टली काम गरेको देखिन्छ र नेप्सेले पनि मोस्टली धेरै टेक्निकल मान्छेहरू भन्ने गर्छन् नेप्सेमा फिबोनाची टेक्निकल एनालिसिसले काम गर्दैन तर हामीले हेर्दा नेप्सेले हमेसा चाहे प्राइस एक्सनको हिसाबमा होस् चाहे टार्गेट सेटिङको हिसाबमा होस् यसले चाहिँ पर्फेक्टली टेक्निकल एनालिसिसलाई टेक्निकल प्याटर्नलाई चाहिँ फलो गरेर अगाडि बढिराखेको देखिन्छ र त्यसै गरी अब आउने नेप्सेको टार्गेट हामीले हेरिसके पश्चात ओभरअल ट्रेन्डको स्थिति के छ त नि भन्ने सवालमा हामीले प्राइमेरीली ट्रेन्ड हेर्छौँ भने पहिला हामी हेरौँ कि 1888 को ट्रेन्डलाई भत्काउँदा नेप्सेले कस्तो प्याटर्न बनाएको थियो अर्थात् कसरी हेरिन्छ त भन्दा 1888 को हाई आइसके पश्चात नेप्से जुन करेक्सनमा आइसके पश्चात प्रिभियस लोको तुलनामा यसले हायर लो नै बनाएको थियो तर हायर लोदेखि माथि आउने क्रममा भने यसले चाहिँ लोअर हाई बनाएको थियो यहाँ चाहिँ एउटा अर्ली साइन दिएको थियो कि बुल साइकल चाहिँ पजको अर्ली साइन दिएको थियो तत्पश्चात यसले जब लोअर हाई बनाएर यहाँदेखि तल झरेर जुन प्रिभियस हायर लोलाई ब्रेकडाउन गरेर लोअर लो बनायो यहाँ चाहिँ कन्फर्म गरेको थियो कि मार्केटको चाहिँ जुन प्रिभियस बुल साइकल त्यो कम्प्लिट भइसक्यो र मार्केट कम्प्लिटली बियर साइकलतिर गएको हामीलाई चाहिँ कन्फर्म गरेको थियो भने एट द सेम टाइम लोअर लोबाट माथि आउने क्रममा यसले लोअर हाई नै बनाएको थियो यहाँसम्म बेयरिश ट्रेन्ड कन्टिन्युटी नै थियो र बेयरिश ट्रेन्ड कन्टिन्युटीबाट जुन यो चाहिँ 1098 देखि माथि आएर 1349 को हाई बनाइसके पश्चात यहाँसम्म बेयरिश ट्रेन्डकै सिम्टम्स थियो प्राइमेरीली र 1349 बाट तल झर्ने क्रममा यसले जुन 1102 मा बटम लायो 1102 को बटममा चाहिँ हायर लो थियो जुन प्रिभियस 1098 थियो त्यसको तुलनामा 1102 हायर लो थियो र यहाँ चाहिँ फेरि हामीलाई अर्ली साइन दिएको थियो कि बेयरिश मुभमा चाहिँ पज फर्दर चाहिँ ट्रेन्ड के हुन्छ एटलिस्ट त्यो कुरा नदिए हामीलाई जानकारी नगराए तापनि कि अर्ली साइन कहाँबाट दिएको थियो त भन्दा जुन हायर लो बनाएर अर्ली साइन दिएको थियो कि जुन प्रिभियस के अरे बुल्स बियरिश मुभ हो यो चाहिँ करिब करिब कम्प्लेसनको नजिक छ है भनेर तत्पश्चात यो माथि आउने क्रममा यसले चाहिँ हायर हाई बनाएको थियो जुन चाहिँ 1668 को हाई तय गरेको त्यतिखेर
र 1668 को हाईमा हायर हाई थियो, प्रिभियस जुन 1349 को तुलनामा हायर हाई बनाएको थियो भने हायर हाईबाट तल झर्ने क्रममा इभन कोरोना इफेक्टको के अरे प्यानिक सेलिङमा पनि यो चाहिँ 1149 मै लो लिन के अरे सक्षम भएको थियो नेप्से, र जो चाहिँ प्रिभियस लोको तुलनामा हायर लो बनाएको थियो। र यसरी क्लियरली अहिले हामीसँग प्राइमेरी चार्ट मन्थली चार्टमा हायर हाई र हायर लोको सिरिज छ र अहिले हायर हाई रनिङ छ, र यो हायर हाई चाहिँ अहिले नै इन्डिङको के अरे सिम्टम छैन। र एउटा नोटिसेबल कुरा के छ भने यदि हामी हेर्छौँ भने पछिल्लो 12 महिनाको यदि हामी नेप्सेको यात्रा हेर्ने हो भने यसले चाहिँ 1102 को बटम लगाइसके पश्चात त्योभन्दा पछिल्लो महिनाहरू यदि हामी चाहिँ काउन्ट गरेर आउँछौँ भने कि यसले पछिल्लो 12-13 महिनाको अवधिमा जम्मै 2 महिना मात्र बियरिस मुभ बनाएको छ। यहाँले राम्रोसँग ध्यान दिनुहुन्छ भने जम्मी मार्च 2020 र मे 2020 मा 2 महिनाको मात्र यसको बेरिस मुभ छ, र बीचमा केही समय चाहिँ कोरोना इफेक्टले गर्दा मार्केट चाहिँ पज भएको थियो, ट्रेडिङ पज भएको थियो। र तत्पश्चात फेरि अहिले हामी हेर्छौँ भने त्यो तत्पश्चात कोरोना को मार्केट क्लोज डाउन पश्चात जुन मार्केट खोलेको थियो कन्टिन्युसली माथि आउने क्रममा छ, र अहिले नेप्से चाहिँ 1 2 3 4 5 6 7 8 9 महिनामा चाहिँ कन्टिन्यू बुलिस रनिङमा छ यतिखेर चाहिँ। र यसरी चाहिँ एउटा एक्सट्रिम ओभरअल प्राइमेरी ट्रेन्डबाट, त्यही भएर हमेसा यहाँले चाहिँ ट्रेन्ड हेर्दा मार्केटको ओभरअल ट्रेन्ड हेर्दा चाहिँ प्राइमेरी ट्रेन्ड हेर्नुभयो भने यहाँले चाहिँ क्लियर सिन देख्नुहुन्छ। र हामीले चाहिँ सेकेन्डरी र माइनर ट्रेन्ड हेर्दा अलिकति हामीलाई चाहिँ कहिलेकाहीँ कन्फ्युजन भयो भने यहाँले चाहिँ क्लियर डाइरेक्सन खोज्नु छ भने प्राइमेरी चार्टहरू हेर्न चाहिँ बेसी रिलायबल हुन्छ। र यदि हामी नेप्सेको मन्थली चार्टमा हेर्छौँ भने जुन 2020 देखिको यात्रा हेर्नुहुन्छ भने कन्टिन्युसली चाहिँ बुलिस यात्रा छ, क्लिन क्रिस्टल क्लियर बुलिस यात्रा छ, कुनै पनि पज अहिलेसम्म देखिएको छैन। र त्यस्तो कुनै पनि रिभर्सल इभन हामी प्राइस एक्सनको कुरा गर्छौँ भने बिचमा यसले 8-9 महिनाको ड्युरेसनमा कुनै पनि महिनाले चाहिँ प्राइमेरी चार्टमा रिभर्सल क्यान्डल बनाएको देखिँदैन। र यसरी क्लियरली यो चाहिँ एउटा बुलिस मुभमा चाहिँ अगाडि बढिराखेको स्थिति छ। र यहाँलाई जानकारी गराउनु पर्दा कि म फेरि एउटा चाहिँ डो ट्रेन्डबाट यहाँलाई चाहिँ एउटा छोटो कुरा सेयर गर्न रुचाएँ कि प्राइमेरी मुभमेन्ट किन पनि फोकस गर्न जरुरी छ भने एकचोटि प्राइमेरी मुभमेन्टले जब ट्रेन्ड चेन्ज गर्छ कि प्राइमेरी ट्रेन्ड चाहिँ लामो अवधिको हुने गर्छ। यो चाहिँ ट्रेन्डमा सबभन्दा लार्जेस्ट हुने गर्छ प्राइमेरी ट्रेन्ड, डो थ्योरीको सबभन्दा हामीलाई काम लाग्ने र मोस्ट इम्पोर्टेन्ट पार्ट मध्येको एउटा पार्ट। र त्यसै गरी मेन मुभमेन्ट हो यो मार्केटको चाहिँ, यसले करिब करिब एटलिस्ट पनि 4 वर्षको चाहिँ ड्युरेसन कभर गर्ने गर्छ टाइमको यदि हामी कुरा गर्छौँ भने प्राइमेरी ट्रेन्डले। र त्यसै गरी यो चाहिँ प्राइमेरी ट्रेन्ड बुलिस पनि हुनसक्छ, बेरिस पनि हुनसक्छ, तर यो एकचोटि जो प्राइमेरी ट्रेन्डले आफ्नो चाहिँ यात्रा तय गरि मतलब एउटा सेटअप बनाइसके पश्चात कमसेकम यसले चाहिँ 4 इयर्स को एउटा चाहिँ टाइम कन्ज्युम गर्ने गर्छ औसतन। र त्यसै गरी प्राइमेरी ट्रेन्ड हामीले हेरिसके पश्चात अर्को ध्यान दिनुपर्ने कुरा के छ त भन्दा ट्रेन्ड एनालिसिसमा विशेष गरी यहाँलाई जान पर्दा चाहिँ बुलिस ट्रेन्डमा मार्केटले के गर्छ त भन्दा मार्केटले कन्टिन्युसली हायर हाई र हायर लोहरू बनाउने गर्छ। र अब यहाँले जबसम्म नेप्से चाहिँ प्राइमेरीली अर्थात् मन्थली चार्टमा जबसम्म नेप्सेले कन्टिन्युसली हायर हाई र हायर लोहरू बनाउँदै अगाडि बढ्छ तबसम्म नेप्से क्रिस्टल क्लियर चाहिँ बुलिस यात्रामा छ। र हामी यो कुरामा चाहिँ आफू एउटा चाहिँ डाइरेक्सन सेट गर्न सक्छौँ। र बुलिस ट्रेन्डमा ट्रेड गर्दा हमेसा हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने जब मार्केटमा माइनर करेक्सनहरू आउँछ, फलब्याकहरू आउँछ, फलडाउनहरू आउँछ, त्यो चाहिँ हाम्रो लागि बाइङ अपर्च्युनिटी हुने गर्छ। र जब अब हामीले चाहिँ कतिखेर चनाखो भएर हामी कतिखेर स्टे अलर्ट रहनुपर्छ त भन्दा ध्यान दिनुपर्ने कुरा जुन हामीले प्रिभियसली यदि नेप्सेको साइकलहरू हेर्छौँ भने पनि यहाँले क्लियर हेर्न सक्नुहुन्छ कि यसले चाहिँ बुलिस जुन साइकल छ टाइम वाइज करिब करिब यसले चाहिँ 50 महिना प्लसको गर्ने गर्छ। मन्थको हिसाबमा जाँदा र दिनको हिसाबमा जाँदा हामी चाहिँ 500 प्लसको गर्ने गर्छ। भनेपछि हामी अहिले भर्खर 12-13 महिनाको मात्र हामीले चाहिँ यात्रा तय गरेका छौँ कि अब यो चाहिँ म्याच्योर्ड कहिले हुन्छ भन्ने कुरा हामी एउटा टाइमबाट अनुमान गर्ने हो भने कि अहिलेको बुलिस यात्राको म्याच्योरिटी भनेको आउने के अरे करिब करिब अझै 1000 प्लस दिनहरू पछि मात्र अर्थात् 3 वर्ष अझै यो चाहिँ बुलिस यात्रामा रहन सक्छ। र यसरी 4 वर्षको नजिकको मुभ छ भने त्यतिखेर हामी चाहिँ स्टे अलर्ट रहनुपर्छ भने अहिले भर्खर हामी बुलिस यात्राको चाहिँ बिगिनिङ फेजमा छौँ, एकदमै सुरुवाती फेजमा छौँ, यो कुरा हामी अनुमान गर्न सक्छौँ। र यसो भएकोले चाहिँ यो बिचमा जति पनि मार्केटमा डाउन करेक्सनहरू आउँछ त्यो हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटी गर्छ। र हमेसा बुलिस जब मार्केट बुलिस हुने गर्छ कि हाम्रो माइन्ड चाहिँ यो अचम्मको विषय छ, जब मार्केट एक्सट्रिम बुलिसमा जान्छ हाम्रो माइन्डले चाहिँ एक्सट्रिम बेरिस
के अरे लजिकहरू लाउने गर्छ कि हामीलाई यति यस्तो लाग्छ कि यस्तो बेला चाहिँ यत्रो बढ्यो मार्केट अब चाहिँ घट्नुपर्छ, यत्रो बढ्यो अब चाहिँ घट्नुपर्छ, यो मेन्टालिटीले हामीले काम गराउँछ भने जतिखेर मार्केट एक्सट्रिम बेरिस मुभमा जाने गर्छ हाम्रो माइन्ड चाहिँ त्यतिखेर एक्सट्रिम बुलिस लजिकहरू खोज्ने गर्छ। त्यही भएर हामीले चाहिँ यो इमोसनबाट माथि उठेर मार्केट ट्रेन्डलाई चाहिँ फलो गर्न सक्यौँ भने अहिले जुन बुलिस मुभ छ मार्केटको, यो बुलिस मुभबाट हामी चाहिँ उचित लाभ उठाउन सक्छौँ कि त्यसो भएकोले चाहिँ ओभरअल हामीले हेऱ्यौँ कि नेप्सेको यात्रा भनेको अझै 3 वर्ष प्लस बुलिस यात्रा छ टाइमको हिसाबमा। यदि प्राइस लेभलको हामी कुरा गर्छौँ भने फिबो टार्गेटलाई हामीले चाहिँ जुन नेचुरल म्याथ हो आफैमा र जो अहिलेसम्म नेप्सेमा पनि पर्फेक्टली म्याच भइराखेको छ, र यदि हामी प्राइस रेन्जको कुरा गर्छौँ भने नेप्सेको चाहिँ एटलिस्ट पनि टार्गेट 2600 को रेन्जमा छ। त्यसै गरी दोस्रो टार्गेट भनेको नेप्सेको चाहिँ 3600 को रेन्जमा छ, र यदि दुईटा टार्गेटलाई यसले सक्सेसफुली एचिभ गर्छ भने त्यहाँदेखि यसको चाहिँ तेस्रो टार्गेट नेप्सेको देखिन्छ कि 5000 प्लसको रेन्जमा देखिन्छ। र यो बिचमा यहाँ सवाल के हो भने नेप्से यसरी 5000 को रेन्जमा जाँदा वा 3600 को रेन्जमा जाँदा वा 2600 को रेन्जमा जाँदा स्ट्रेट फरवार्ड जसरी अहिले पछिल्लो 9-10 महिनादेखि कन्टिन्यू बढिराखेको छ त्यसरी बढिरहन चाहिँ नसक्छ। र त्यसो भएको चाहिँ इभन हामी प्रिभियसली बुल साइकलहरूमा हेर्छौँ भने यो किसिमको लामो बढाइ चाहिँ हामी देख्दैनौँ। जस्तो 298 देखि 1888 को यात्रा गर्दा पनि बिचमा करेक्सन हुँदै बढ्दै करेक्सन हुँदै बढ्दै करेक्सन हुँदै बढ्दै गएको छ। इभन प्रिभियस बुल साइकलमा हेर्छौँ भने हामी क्लियर हेर्न सक्छौँ र यसरी चाहिँ मार्केट कन्टिन्युसली बढेको देखिँदैन। र अहिले चाहिँ जुन प्रकारको एउटा एक्सट्रिम बुलिस देखिएको छ यो चाहिँ बिचमा माइनर करेक्सन आएमा अझै म्याच्योर्ड भएर जाने सम्भावना बढिरहन्छ। र त्यसो भएकोले चाहिँ यो बिचमा जति पनि के अरे करेक्सनहरू आउँछ त्यो हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटी हो। तर करेक्सन आउने क्रममा अहिले के चाहिँ गर्दैन त भन्दा जुन प्रिभियस लोहरूलाई चाहिँ ब्रेकडाउन गर्दैन, प्रिभियस लोहरूभन्दा माथि नै बस्ने गर्छ। अर्थात् के अरे हायर लोहरू बनाउँदै यो चाहिँ अगाडि जाने गर्छ। र त्यसो भएको चाहिँ ओभरअल जुन इयर एन्ड एनालिसिस यो भिडियो छ कि नेप्सेको ओभरअल डाइरेक्सन के छ त अब भन्ने विषयमा यदि फेरि पनि समराइज गरौँ कि नेप्से अझै यदि हामीले यसको चाहिँ अघिल्लो 3वटा बुल साइकलको चाहिँ एभरेज लिन्छौँ भने अझै 3 वर्ष बुलिस यात्रामा जानेछ टाइमको हिसाबमा। यदि प्राइस रेन्जको कुरा गर्छौँ भने नेप्सेको चाहिँ एटलिस्ट पनि टार्गेट 2600 को रेन्जमा छ, जो नेप्सेको चाहिँ आफैमा प्रिभियस बुल साइकलको चाहिँ 100% एक्सटेन्सन हुन्छ। र यदि यसलाई सक्सेसफुली एचिभ गर्छ भने यसको दोस्रो टार्गेट रहेको छ 3600 को रेन्जमा, जो चाहिँ फिबोनाची 1.618 एक्सटेन्सन लेभल देखिन्छ। र यदि यो पनि टार्गेट यसले सक्सेसफुली एचिभ गर्छ भने तेस्रो टार्गेट यसको रहन सक्छ 5000 को रेन्ज, जो चाहिँ नेप्सेको फिबोनाची एक्सटेन्सन प्रिभियस बुल साइकलको कम्पेरिजनमा रहेको छ 2.618 एक्सटेन्सन। र त्यसै गरी प्राइमेरी यदि हामी ट्रेन्डको कुरा गर्छौँ भने प्राइमेरी क्लियरली बुलिस ट्रेन्डमा छ। यतिखेर नेप्से चाहिँ हायर लोहरू बनाउँदै गएको छ। यसरी हर एङ्गलबाट हामी डो थ्योरीबाट हेर्दा त्यसै गरी फिबोनाची सिरिज र रेसियोबाट हेर्दा र टाइम साइकलबाट हेर्दा नेप्सेमा चाहिँ क्रिस्टल क्लियर बुलिस मुभ देखिन्छ र त्यस्तो कुनै किसिमको पजको सम्भावना देखिँदैन। र यो बिचमा बुलिस यात्रा भन्दैमा फेरि एउटा कुरा के हो त भन्दा मार्केट चाहिँ स्ट्रेट फरवार्ड बढेको बढै गर्छ भन्ने चाहिँ हुँदैन। जस्तो अहिले चाहिँ स्ट्रेट फरवार्ड नै बढिराखेको छ। हामी चाहिँ जुन 2020 देखिको कुरा गर्छौँ भने जुनदेखि यता प्रत्येक महिना बढ्दो क्रममा मार्केट माथि आएको छ हैन, कन्टिन्युअसली बढिराखेको छ। बुलिस क्यान्डलहरू बनाउँदै माथि आएको छ। र तर यो बिचमा कुनै महिना बियरिस क्यान्डलहरू बन्छ भने यसको मतलब मार्केट चाहिँ डाउनटाउन भएको चाहिँ होइन, त्यो चाहिँ करेक्सन हो जो हुने गर्छ मार्केटमा। प्रिभियस बुल साइकलहरूमा हेर्छौँ भने पनि हामी यो क्लियरली देख्न सक्छौँ। यो चाहिँ मुभ थियो, फेरि करेक्सन, त्यहाँदेखि मुभ, फेरि राम्रो करेक्सन, त्यहाँदेखि मुभ, करेक्सन, र यो प्रकारले मार्केट गएमा अझै म्याच्योर्ड हुने गर्छ। र त्यस भएकोले करेक्सन भनेको अहिलेको मुभलाई चाहिँ थप म्याच्योर्ड बनाउने एउटा टुलहरू हुनसक्छ। तर अहिले जुन किसिमले नेप्से बढिराखेको छ अहिले चाहिँ करिब रोक्न नसकिने एउटा अनस्टेबल भन्छ के अरे टेक्निकल एनालिसिसमा एउटा रोक्न नसकिने किसिमले अगाडि बढिराखेको छ। र यो बिचमा फेरि पनि करेक्सनहरू आउँछ। र यदि हामीले प्राइमेरीली करेक्सन भेट्दैनौँ भने माइनर चार्टमा त्यसै गरी सेकेन्डरी चार्टहरूमा डेली चार्टमा विकली चार्टमा करेक्सन भेट्छौँ भने त्यो हाम्रो लागि अहिलेको बुलिस जुन ट्रेन्ड छ रिजोइनको चाहिँ राम्रो अवसर हुन सक्छ। र यो अवसरबाट यहाँले चाहिँ धेरैभन्दा धेरै लाभ उठाउनुहोस् भन्ने हामी यहाँलाई चाहिँ यो शुभकामना व्यक्त गर्दै आजको जुन इयर एन्ड एनालिसिस छ त्यो एनालिसिसबाट बिदा हुनु पूर्व फेरि पनि यहाँले चाहिँ एकेनोल च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु होला। र सब्स्क्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमाझ हाम्रो च्यानल र भिडियोहरू सेयर गर्न नछुटाउनु होला। र त्यसै गरी यदि यहाँहरू चाहिँ टेक्निकल एनालिसिस चाहिँ के अरे बेसिक सिक्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा
फ्री लेसनहरू अलरेडी थुप्रो आइसकेको छ र आउने क्रममा अरू थुप्रै आउने क्रममा छ। तपाईँहरूले चाहिँ ekyaroll.com मा जानुहुन्छ भने हजुरहरूले चाहिँ भिडियो लेसनहरू हाम्रो चाहिँ टेक्निकल एनालिसिस फ्री कोर्स चाहिँ फ्री अफ कस्ट सब्सक्राइब गर्न पाउनुहुन्छ र सो कोर्स सब्सक्राइब गरिसके पश्चात यहाँले चाहिँ अहिले तत्काल चाहिँ 3वटा पावरफुल मोडेलहरू हेर्न सक्नुहुन्छ जुन कोर्समा यहाँले चाहिँ अनलाइन टेक्निकल एनालिसिस फ्री सेक्सनमा जानुभयो भने यहाँ चाहिँ डो थ्योरी जो चाहिँ मास्टर अफ टेक्निकल एनालिसिस हो, योभन्दा बाहिर कुनै पनि टेक्निकल एनालिसिस थ्योरीहरूले चाहिँ काम गर्न सकेको छैन अहिलेसम्म। त्यसै गरी बोलिङ्गर ब्यान्ड आफैमा मोस्ट पावरफुल एउटा चाहिँ अर्को टुल हो र त्यसै गरी मुभिङ एभरेज कन्भर्जेन्स एन्ड डाइभर्जेन्स एमएसजेडी 3वटा सिरिजमा भिडियोहरू आइसकेको छ र योभन्दा पछि आरएसआईको भिडियो आउने क्रममा छ। त्यसको लागि यहाँहरू चाहिँ तयारी अवस्थामा रहनुहोला र त्यसै गरी फर्दर यहाँहरू चाहिँ योभन्दा हायर लेभलको ट्रेनिङको यदि चाहना राख्नुहुन्छ भने मैले अघि नै यहाँलाई जानकारी गराएँ कि हाम्रो चाहिँ आउने हप्ता जनवरी 16 र 17 मा ट्रेड लाइक अ प्रो लाइभ जुम ट्रेनिङ छ, जहाँ चाहिँ हामीले 6वटा मोडेल सेक्रेट अफ प्रो ट्रेडर्स, त्यसरी 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स, कहाँ खरिद गर्ने र कहाँ बिक्री गर्ने, त्यसरी की प्राइस एक्सन्स कहिले खरिद गर्ने कहिले बिक्री गर्ने, त्यसरी ट्रेन्ड एनालिसिस कहिले ट्रेड गर्ने कहिले ट्रेड नगर्ने, त्यसरी ट्रेलिङ स्टफ कसरी लसलाई मिनिमाइज गर्ने र प्रफिटलाई म्याक्सिमाइज गर्ने, र त्यसरी विनिङ ट्रेडिङ स्ट्राटेजी एउटा सक्सेसफुल ट्रेडर कसरी बन्ने भन्ने विषयको चाहिँ एउटा रियलिस्टिक मोडेलहरू समेटेर हाम्रो चाहिँ ट्रेड लाइक अ प्रो कोर्स डिजाइन गरिएको छ र यो कोर्सबाट पनि यहाँले फाइदा लिन सक्नुहुन्छ, जसको लागि यहाँले डिस्क्रिप्सनमा दिएको फर्म फिलअप गरेर लिङ्कबाट फर्म फिलअप गरेर आफ्नो सेट बुक गर्न सक्नुहुन्छ। र यति कुरा यहाँहरूसँग सेयर गर्दै म पनि यहाँहरूमाझबाट बिदा हुन्छु र आउने वर्ष यहाँहरूको चाहिँ राम्रो सक्सेसफुल एउटा ट्रेडिङ इयर रहोस् र यो बुल साइकलबाट यहाँले सकेसम्म धेरैभन्दा धेरै मुनाफा हासिल गर्न यहाँलाई चाहिँ सहयोग मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूमाझबाट बिदा हुन्छु। थ्याङ्क यू।